How to make your account private on Instagram. नमस्कार साथीहरु, आजको यस भिडियोमा हामी इन्स्टाग्राममा आफ्नो अकाउन्ट कसरी प्राइभेट गर्ने भनेर सिक्न गइरहेको छौं। त्यही भएर भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेरिदिनु होला। यदि तपाई इन्स्टाग्राममा आफ्नो अकाउन्टलाई एक्टिभ अथवा प्राइभेट बनाउन चाहनुहुन्छ भने चाहिँ तपाई आफ्नो इन्स्टाग्राम अकाउन्ट खोल्नुहोस् र खोलेपछि सबैभन्दा पहिला तपाईले याद गर्नुपर्ने कुरा चाहिँ तपाईले यदि तपाईसँग प्रोफेसनल अथवा बिजनेस अथवा क्रिएटर अकाउन्ट छ भने चाहिँ तपाईले प्राइभेट गर्न सक्नुहुन्न। त्यही भएर सबैभन्दा पहिला तपाई एउटा पर्सनल अकाउन्टमा हुनुपर्छ। पर्सनल अकाउन्टमा भएपछि अब तपाईले प्राइभेट अकाउन्ट अन गर्नलाई टप राइटमा भएको तीन डटको आइकनमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ हु क्यान सी योर कन्टेन्टमा अकाउन्ट प्राइभेसी भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाई सिम्पली अकाउन्ट प्राइभेसीमा पब्लिकमा गएर चाहिँ यहाँ प्राइभेट अकाउन्ट भन्ने अप्सनलाई इनेबल गर्नुहोस् अनि यो गरेपछि चाहिँ तपाईको अकाउन्ट सक्सेसफुली प्राइभेट हुन जान्छ। यसैले चाहिँ हजुरले आफ्नो इन्स्टाग्राम अकाउन्टलाई प्राइभेट बनाउन सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नु भएकोमा धन्यवाद र यस्तै भिडियोको लागि च्यानलमा लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिन पनि नभुल्नु होला।